नुवाकोटमा रहेको सातदली दरबारको उत्तर र पश्चिम होडाको गाह्रो लडाईपछि दरबार जोखिममा परेको छ। नौतला रहेको नुवाकोट दरबार विक्रम सम्बत 1990 सालको भूकम्पले पनि क्षति पुर्याएपछि सातदले मात्र बनाइएको थियो। यो पटकको भूकम्पले दरबारलाई छानादेखि जगैसम्म क्षति पुर्याएको छ। दरबार परिसरमा सर्वसाधारणलाई जान निषेध गरिएको छ। भूकम्पले पुर्याएको क्षतिको लागत लिन पुगेको पुरातत्व विभागले सातदले दरबार सहित दरबार परिसरमा रहेका पुरातत्व तथा धार्मिक स्थलको मर्मत तथा पुनर्निर्माण नगरी प्रयोगमा ल्याउन नहुने जनाएको छ। नेपाल सरकारले प्रायोरिटी बेसमा चाहिँ अब जस्तो भैरी मन्दिर, गारद घर, अब तलेजु, अब घर लाग्यो, त्यो कुरा त रिकन्स्ट्रक्सन त पक्कै नगरिकन त हुँदैन नै। तर अब गर्नलाई अब नेपाल सरकारले कति अब स्रोत साधन डेभलप गर्न सक्छ र नेपाल सरकारको चाहिँ अब स्रोत साधनको आधारमा पुरा विभागको चाहिँ जनशक्ति र सम्पदाहरू बनाउन सक्ने दक्ष कालीगढीहरू चाहिँ उपलब्ध भएसम्म चाहिँ अब यसलाई फेज वाइज गरेर रिकन्स्ट्रक्सन गर्न सक्ने चाहिँ हामीले टार्गेट चाहिँ गरेका छौँ। सातले दरबार सहित दरबार परिसरमा रहेका रङ्गमहल, विष्णु र नारायणको मन्दिरमा प्रयोग नै गर्न नमिल्ने गरी क्षति पुगेको पुरातत्वको अध्ययनले देखाएको छ। आंशिक वा पूर्ण रूपमा ध्वस्त भएका संरचनाको पुनर्निर्माणका लागि वर्षौँ समय लाग्न सक्ने भएकाले पुरातात्विक सामग्रीको संरक्षण समेत गर्न पुरातत्व विभागले टोली पठाएको छ। यस्तै दरबार परिसरमा रहेको तत्कालीन भात गाउँली राजाको दरबारको रूपमा परिचित तलेजु भगवतीको मन्दिर पनि भूकम्पले ध्वस्त बनाएको छ। प्रमुख धार्मिक शक्तिपीठको रूपमा रहेको 400 वर्ष पुरानो भैरवी मन्दिर भूकम्पको कारण उत्तर पश्चिमतर्फ ढल्किएर लड्ने अवस्थामा पुगेकाले नियमित पूजा समेत रोकिएको छ। भैरवी देवी नजिकैको लामपाटी र सेतो पाटीमा पनि क्षति पुगेकाले भैरवी मन्दिर परिसर प्रवेश जोखिम देखिएपछि जान रोक लगाइएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामरी नेउपानेको रिपोर्ट।